कति छ चर्चित नायक तथा मोडल पल शाहको सम्पत्ति? आखिर कति कमाउँछन् त एक महिनामा पल शाहले? उनको मासिक आमदानी कति छ? कस्तो छ पल शाहको घर अनि गाडी? यी यावत रोचक प्रसङ्ग जान्नका लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार। पछिल्लो समय सम्भवतः नेपाली म्युजिक इन्डस्ट्रीमा सबैभन्दा बढी माग हुने र व्यस्त कलाकार हुन् पल शाह। उनले अभिनय गरेका अधिकांश गीतले मिलियन मिलियन भ्युज सजिलै बटुल्ने गर्दछन्। त्यसैले पनि होला उनलाई नेपाली म्युजिक भिडियो क्षेत्रको किङ समेत भनेर दर्शकहरूले व्याख्या गर्न थालिसकेका छन्। आउनुहोस् आजको भिडियोमा म उनै चर्चित अनि व्यस्त नायक तथा मोडल पल शाहको कमाई, घर, गाडी र सम्पत्ति के कति छ यी यावत विषयमा विस्तृतमा तपाईँहरूलाई जानकारी दिनेछु। यदि तपाईँ नायक पल शाहको डाइहर्ड फ्यान हुनुहुन्छ भने पल शाहको सम्मानका निम्ति यो भिडियोलाई एक लाइक गरी अन्त्यसम्म हेर्नुहोला भन्दै आउन सुरु गरौँ आजको रोचक भिडियो। पल शाहको छोटो परिचय। पल शाहको जन्म सन् 1989 दाङ जिल्लाको रामपुर भन्ने ठाउँमा भएको थियो। 2024 अनुसार हाल पल शाह 35 वर्ष पुगिसकेका छन्। बुबा मिनबहादुर शाह र आमा सीतामल्ला शाहका छोरा पल शाहको एक बहिनी रोशनी राज्यलक्ष्मी शाह पनि छिन्, जसको विवाह भइसकेको छ। पल शाह भने हालसम्म अविवाहित नै छन् र अहिले कसैको प्रेम सम्बन्धमा रहेको खबर पनि बाहिरिएको छैन। पल शाहको पढाइको कुरा गर्नुपर्दा उनले प्रमाणपत्र तहसम्मको अध्ययन पुरा गरेका छन्। त्यस्तै हालको उनको बसाइ काठमाडौँमा नै रहेको छ। पेसाले पल शाह एक चर्चित अभिनेता र मोडल हुन्। हुन त पल शाहको करियर एक भिडियो एडिटर हुँदै सुरु भएको थियो। भिडियो एडिटरबाट करियर सुरु गरेका उनले म्युजिक भिडियो हुँदै चलचित्र क्षेत्रमा लागेका थिए। उनले नेपाली चलचित्र क्षेत्रमा एउटा सफल अभिनेताको छवि समेत बनाइसकेका छन् भने नेपाली म्युजिक भिडियोको क्षेत्रमा त एक छत्र राज गरिरहेका छन् पछिल्लो समय। आउनुहोस् अब ढिलो नगरी उनको पछिल्लो समयको सफलतासँगै के कति आमदानी गरिराखेका छन्, उनको घर गाडी के कस्तो छ र सम्पत्ति के कति छ यी विषयमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, पल शाहको सम्पत्ति, घर अनि गाडीको कुरा गर्नुभन्दा अगाडि उनले कुन क्षेत्रबाट के कति कमाउँछन् त्यो विषयमा जानौँ। पल शाहको अहिलेको मुख्य कमाईका आमदानीका स्रोतहरू भनेका चलचित्रको अभिनय, म्युजिक भिडियोको अभिनय तथा विभिन्न देश तथा विदेशमा हुने साङ्गीतिक कार्यक्रमहरू नै हो। अब उनले कुन क्षेत्रबाट कतिसम्म कमाउँछन् त सुरुमा चर्चा गरौँ चलचित्र क्षेत्रको। तपाईँहरूलाई अवगत नै छ नेपाली चलचित्र क्षेत्रको वर्तमान अवस्था दयनीय नै छ। विशेष गरी कोरोना महामारीपछि नेपाली चलचित्र क्षेत्रले व्यावसायिक रूपमा सफलता पाउन सकिरहेको छैन। एका दुई चलचित्रहरूले केही सफलता पाएका छन्, त्यो आफ्नो ठाउँमा छ, तर समग्रमा चलचित्र क्षेत्र आर्थिक पाटोमा धराशायी नै छ भन्दा फरक पर्दैन। कुरा रह्यो पल शाहको चलचित्र अभिनय र कमाईको। पल शाहले सन् 2016 चलचित्र नाई नभन्नु ल 4 फिल्मी क्षेत्रमा डेब्यू गरेका थिए। उनले अभिनय गरेका सुपरहिट चलचित्रमा नाई नभन्नु ल 4, म यस्तो गीत गाउँछु, शत्रुगते, वीर विक्रम 2, म यस्तो गीत गाउँछु 2 आदि हुन्। सन् 2022 आउँदा उनले आफ्नो पारिश्रमिक 20-30 लाखसम्म लिने गरेका थिए। तर जब उनी एक वर्षीय जेल जीवनबाट मुक्त भएर निक्लिए त्यसपछि भने उनले आफ्नो पारिश्रमिक पनि बढाएको जानकारहरू बताउँछन्। उनले पछिल्लो समयमा एउटै चलचित्रमा अभिनय गर्न 40-50 लाखसम्म डिमान्ड गरेको भनेर बाहिर अनलाइन समाचारहरूमा आइरहेका छन्। खैर, यसमा ठ्याक्कै सत्यता भने छैन, किनभने पल शाहले अभिनय गरेको नयाँ चलचित्र पूजा र सार्की आउने क्रममै छ र उनले पछिल्लो समयको चलचित्रमा के कति पारिश्रमिक लिए त्यस विषयमा पनि खबरहरू आउने नै छ। तर यति भन्न चाहन्छु, उनले पछिल्लो समय एउटा चलचित्रमा काम गरे बापत 20-30 लाखसम्म आरामले कमाउँदै आइरहेका छन्। दर्शकवृन्द,
त्यस्तै उनको पछिल्लो समयको मुख्य आमदानीको स्रोत हो नेपाली म्युजिक भिडियो। हुन त नेपाली म्युजिक भिडियो क्षेत्रमा अहिले पल शाहसँगै कलाकार आकाश श्रेष्ठ, पुष्प खड्का, सागर लम्साल बले, गायक प्रकाश सपुतको अग्रता कायम नै छ। त्यसमध्ये पनि धेरैजसो निर्माता निर्देशकको रोजाइमा पर्ने गरेका छन् पल शाह। उनले अभिनय गरेका प्रायःजसो हरेक गीतहरूले करोड क्लबमा प्रवेश सजिलै पाउने गर्दछन्। उनले अभिनय गरेका चर्चित गीतहरू फुलबुट्टे सारी, टाढा भए पनि, एहै माया, सुर्ती मार्दै, आँखामा आउने सपनी, काजल टिकी आदि हुन्। भन्ने गरिन्छ जब पल शाह 1 वर्ष जेल जीवन बिताएर आए त्यसपछि उनले म्युजिक भिडियोको क्षेत्रमा पनि आफ्नो पारिश्रमिक बढाएका छन्। केही समय अगाडिसम्म एउटा म्युजिक भिडियोमा अभिनय गरेको करिब 1.5 लाखसम्म लिने गरेका थिए पल शाहले। तर अहिले सञ्चार माध्यममा आए अनुसार उनले एउटा गीतमा अभिनय गरेको 3 लाख रुपियाँ पारिश्रमिक लिने गरेका छन्। पल शाह विशेष गरी भिडियोको क्वालिटीमा ध्यान दिने गर्दछन्। बरु 2 दिनमा हुने कामलाई उनी 4 दिन लगाउँछन्। तर भिडियोमा आउने कुनै पनि कमी कमजोरीलाई सुधार्नलाई उनी कुनै पनि कसुर छाड्दैन। त्यस्तै उनी आफूले अभिनय गरेका भिडियोलाई आफ्नो अडियन्स माझ प्रमोसन समेत गर्ने गर्दछन्। त्यसैले पनि होला उनको यो कामबाट प्रभावित भएर निर्माता निर्देशकहरू उनलाई जति पनि तिर्न तयार भएको देखिन्छ। जे होस्, हाल महिनामा पल शाहले कम्तीमा पनि 5 वटा भन्दा बढी म्युजिक भिडियोमा काम गरिराखेका छन्। यदि उनले एउटै म्युजिक भिडियोको पारिश्रमिक 3 लाख लिने हो भने पनि उनको महिनामै म्युजिक भिडियोबाटै मासिक 15 लाख आम्दानी हुने देखिन्छ। अब कुरा गरौँ उनको देश तथा विदेशको मेला महोत्सवको कमाइको। पल शाह पछिल्लो समय देश तथा विदेशका विभिन्न मेला महोत्सवमा पनि निकै व्यस्त देखिन्छन्। मेला महोत्सवमा पनि उनको माग अरू कलाकारभन्दा बढी नै छ र दर्शकको रोजाइमा पनि विशेष गरी पल शाह नै पर्ने गर्दछन्। म्युजिक भिडियो क्षेत्रमा र चलचित्र क्षेत्रमै भ्याइ नभ्याइरहेका पल शाह समय अनुकूल मिलाएर देश तथा विदेशका विभिन्न साङ्गीतिक कार्यक्रममा पनि जाने गरेका छन्। आखिर कति पारिश्रमिक लिन्छन् होला त एउटा साङ्गीतिक मेला महोत्सवमा प्रस्तुति दिए बापत नायक पल शाहले? पक्कै पनि तपाईँहरूलाई कौतूहल त जागेकै होला र मलाई पनि यो विषयमा जान्ने कौतूहलता भयो र मैले विभिन्न स्रोतहरूबाट जानकारी पाएअनुसार हाल एउटा मेला महोत्सवमा प्रस्तुति दिए बापत पल शाहले 3 लाखदेखि 5 लाखसम्म पारिश्रमिक लिने गरेको जानकारी आएको छ। तर यो आयोजकहरूको र ठाउँ अनुसार रेट फरक फरक हुने भएकाले सबै ठाउँमा भने यही रेट नहुन सक्छ, किनभने कतिपय ठाउँमा बिना पारिश्रमिक पनि पल शाहले साङ्गीतिक प्रस्तुतिहरू दिइराखेका हुन्छन्। तर अधिकांश ठाउँमा भने 3 लाखभन्दा माथि नै उनले पारिश्रमिक लिएको विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। दर्शकवृन्द, अब भने म पल शाहको घर, गाडी अनि सम्पत्तिको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। उनको सम्पत्ति कति छ, उनको घर गाडी कस्तो छ, त्यो बारेमा अबको प्रसङ्गमा चर्चा गर्नेछु। भिडियोलाई अझैसम्म लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई 1 लाइक गरिदिनुहोला। दर्शकवृन्द, हालसम्म पल शाह काठमाडौँमा रेन्टमै बसिरहेका छन्। हुन त उनले काठमाडौँमा घर बनाउँदैछन् भनेर 2-3 वर्ष अगाडिदेखि नै हल्ला फिजिएको हो। तर हालसम्म पनि काठमाडौँमा उनले घर बनाएको वा किनेको मैले समाचार सुनेको छैन। यद्यपि उनले काठमाडौँको बुढा नीलकण्ठमा जग्गा भने पहिले नै किनेका थिए। त्यस्तै पल शाहको गृह जिल्ला दाङमा पनि प्रशस्त जग्गा जमिन रहेको छ। त्यस्तै उनको दाङमै 1 पक्की घर समेत रहेको छ। जति बेला उनी काठमाडौँमा घर बनाउने योजनामा थिए ठ्याक्कै त्यतिखेर उनले 1 वर्ष जेल जीवन भोग्नु पर्यो। जेलमुक्त भएपछि उनी आर्थिक पाटोमा थोरै कमजोर भएका थिए र अहिले हाल उनी त्यही आर्थिक पाटोलाई सुधार्ने क्रममा छन्। आशा गरौँ पल शाहले काठमाडौँमा छिट्टै नयाँ घर बनाउनेछन् र त्यो खुसीको खबर हामीले छिट्टै नै सुन्नेछौँ। त्यस्तै उनको गाडीको कुरा गर्नुपर्दा पल शाह गाडीको मामलामा चाहिँ पहिलादेखि नै शौखिन व्यक्ति रहेछन्। हालसम्म पल शाहले करिब 6 वटा गाडी फेरिसकेका छन्। योभन्दा अगाडि उनले निसानको सन्नी गाडी चढ्दै आइरहेका थिए। हाल भने पल शाहले टाटा कम्पनीको नेक्सन इभी इलेक्ट्रिक कार चढ्दै आइरहेका छन्, जसको हालको बजार मूल्य 39 लाखदेखि 46 लाखसम्म पर्न जान्छ। दर्शकवृन्द, अब कुरा गरौँ उनको सम्पत्ति कति होला।
ठ्याक्कै अहिलेको समयमा पल शाहको मासिक आमदानीको हिसाब गर्ने हो भने चलचित्र बाहेक पनि विभिन्न मेला महोत्सव र म्युजिक भिडियोबाटै उनले मासिक 20 लाखको हारिमा कमाई गरेको देखिन्छ। यस हिसाबले पनि उनले वार्षिक 2-3 करोड आरामले कमाउँछन् भनेर सजिलै अनुमान गर्न सकिन्छ। उनको कुल सम्पत्तिको कुरा गर्नुपर्दा उनको पुर्ख्यौली सम्पत्ति, आफ्नो नामको जग्गा र गाडी लगायत सबै कुरालाई आधार मान्दा पल शाह 8-10 करोडको मालिक हुन् भन्दा फरक पर्दैन। तपाईँलाई आजको भिडियो हेरिसकेपछि नायक पल शाहको बारेमा भन्न मन लागेका कुराहरू र पल शाहको अभिनय र व्यवहार तपाईँलाई के कस्तो लाग्छ कृपया जस्ताको तस्तै कमेन्टमा व्यक्त गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै रोचक भिडियो हेर्नका लागि यो मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोबाट छुटिन्छु। नमस्कार।